घरमा चाहिँ उहाँहरू बस्नुभएको छ है। नानीको अवस्था यस्तो छ, हेर्न सक्नुहुनेछ। नानीलाई चाहिँ एकदम नाजुक अवस्था छ। यसरी नै धेरै मिडियाहरू यहाँनिर अब उहाँको फ्यामिलीमा चाहिँ आउने, भिडियोहरू गरेर लैजाने, अनि कुनै पनि सहयोगको अब कुराहरू चाहिँ छैन। जब अब भिडियो गरेर लिएर जाने अनि नानीको दुःखलाई, जुन पीडालाई चाहिँ भिडियो गरेर लिएर जाने, अनि अहिलेसम्म कुनै पनि कतैबाट सहयोग आएको छैन भन्ने गुनासो जुन नानीको मम्मीले गर्दै हुनुहुन्छ। आज पनि डायलिसिसमा लानुपर्छ भन्नुभयो नि त दिदी? हजुर, आज डायलिसिस लानुपर्छ। उता 11 बजेको पालो छ, 11 बजी पुर्याउनु पर्ने, गाह्रो भइरहेको छ। हजुर, एकचोटि तपाईँको छोरीको उपचारको लागि के कस्तो छ आर्थिक अवस्थाको बारेमा भनिदिनुहोस् न। धेरै गाह्रो छ डायलिसिस गर्नलाई, दबाई किन्न, उतातिर कोठामा बस्न पनि नसक्ने, अनि यतातिर मरेर आउनु पनि साधन आफ्नो छैन, त्यो पैसा पनि छैन, धेरै गाह्रो भइरहेको छ। डायलिसिस पनि तिर्नुपर्ने, फेरि हिँड्नुको लागि पनि तिर्नुपर्ने, दबाईको लागि पनि तिर्नुपर्ने, धेरै गाह्रो भएको भएर नानीलाई गाह्रो पनि भइरहेको छ। अहिलेसम्म सुधार पनि आएको छैन। यहीसँग चाहिँ आजको समेत चाहिँ 6 चोटि हुन्छ डायलिसिस गरेको। 6 चोटि डायलिसिस समेत चाहिँ 6 चोटि हुन्छ, 5 चोटि गरिसक्यो। हजुर, अहिलेसम्म केही देखाएको छैन अब सुधार। अहिलेसम्म सहयोग तपाईँले कतैबाट पाउनु भएको छ? कतैबाट पनि पाएको छैन। मान्छे कति मान्छेहरू चाहिँ अब हेर्न आएको थियो, यस्तै गरी फोटो खिचेर भिडियो गरेर लाने, बोल्न लगाउने, कति बोलेर पठाएको छु, तै पनि त्यसको चाहिँ उको देखेको छैन, अहिले पाएको छैन। छोरीको निम्ति गाह्रो भइरहेछ, आश्वासन देखाउँछ, धेरै मान्छे आएर भन्छन् तपाईँको छोरीलाई मरिदिन्छु, यस्तो गर्छु, पैसाले गर्दा चाहिँ मेरो छोरी यसरी भयो भन्नेसम्म ऊ गर्दैन भन्ने खालको मान्छे पनि आएको थियो। हजुर, अहिलेसम्म त्यो मान्छे फोन पनि गरेको छैन, के कस्तो भयो तपाईँको छोरालाई भनेर कल पनि गरेको छैन। हामीले गर्दाखेरि नि फोन उठाउनु भएको छैन, उनीहरूले गर्ने म बिजी छु पछि मै गर्छु भन्ने खालको चाहिँ कुराहरू हुन्छ, अहिलेसम्म देखेको पनि छैन। भिडियोहरू खिचेर लाने, सहयोग गर्छु भन्ने, अनि त्यहाँबाट पछि फर्केर गइसकेपछि फोन गर्नुहुँदा पनि ऊ नउठाउने, अनि उनीहरूले बल्ल बल्ल उठाएको फोन पनि म बिजी छु म आफै गर्छु भनेर चाहिँ कटाइराख्नु, त्यस्तो चाहिँ गरिरहेको छ। सहयोग चाहिँ कतै पनि छैन अहिलेसम्म, गाह्रै भइरहेको छ। अनि नानीको चाहिँ यस्तो यो दुवै किडनी फेल भएको भन्ने थाहा पाएको चाहिँ 8 वर्षदेखि नै थाहा पाउनु भएको भन्ने कुरा गर्नुभएको छ। अनि अहिलेसम्ममा उहाँको चाहिँ घर जग्गा अब घडेरी सबै गइसकेको, कुनै पनि कतैबाट उपचारहरू नपाएको भन्ने गुनासो छ उहाँको चाहिँ। जतिसक्दो सेयर गर्नुहोला, तपाईँहरूले पनि सेयर गरिदिनुहोस्। नानीको अवस्था यहाँ देखिराख्नु भएको छ, यहाँ औषधि खुवाइराख्नु भएको छ। आज पनि डायलिसिसको लागि लानुपर्ने कुराहरू छ, खर्च छैन, पैसाको अभावले गर्दाखेरि अब कति कुरा अब लाने ल्याउने डायलिसिस गर्ने लाई समस्या परिराखेको छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। नानीको अवस्था यहाँ देखिसक्नु भएको छ। नानीको मम्मीसँग स्वयं हजुरहरूलाई मैले भिडियोमा कुरा गराइसकेको छु। आशा छ तपाईँहरूले जति पनि हेरिराख्नु भएको छ, तपाईँहरूको सहयोगी मनहरूले पक्कै पनि हातहरू, सहयोगी हातहरू अगाडि बढाउनु हुनेछ भन्ने आशा गरेका छौँ। अहिले नानीले कति वर्ष भयो भन्नुभयो दिदी, एकचोटि भनिदिनुहोस् न। नानी चाहिँ 14 वर्ष भयो, 61 सालको जन्म। 61 सालको हजुर। अनि दुवै किडनी चाहिँ फेल भएको भन्ने चाहिँ तपाईँले कुन हस्पिटलमा लानु भएर चाहिँ थाहा पाउनुभयो? मानव अङ्ग होइन, यता सिएमसीले चाहिँ एकपल्ट लगाएको, सिएमसीमा सुरुमा चाहिँ सिएमसी लगाएको थियो। हजुर, सिएमसीले चाहिँ यस्तो गर्नुपर्छ भनेर भनेको भएन, पैसा पनि थिएन, सिएमसीमा धेरै पैसा लाग्ने, अनि आत्तिर घरतिर लिएर राख्यो, अनि पछि फेरि यस्तै गरेर त्यहाँ लानु, अनि त्यहाँ भइसकेपछि त सबै कुरा चाहिँ फ्री हुन्छ। हजुर, तपाईँको छोरीलाई केही हुँदैन भन्ने खालको मान्छे भेटाएर मानव अङ्ग प्रत्यारोपणमा पनि लग्यो। हजुर हजुर, त्यसमा लाँदाखेरि त्यहाँ पनि पैसा पर्ने भएको भएर पैसा एक सुख थिएन, फर्केर लिएर आयो,
घरमै राख्यो। घरमै राख्दा फेरि यस्तै गरी फेरि भिडियो खिच्दै आउने यस्तै अब मिडियाहरू आएको थियो। तपाईँको छोरीलाई पैसाले गर्दा मेरो छोरीको अलिक उपचार गर्न सकेन भन्नेसम्मको चाहिँ मैले गर्दैन भनेर चाहिँ उता वनस्थलीतिर पुर्यायो। वनस्थली पुर्याउँदाखेरि त्यसमा पनि पैसा लाग्ने त्यो मान्छेहरूले चाहिँ हामीलाई वास्तै गरेन, फोन पनि गरेन, हामीले गरेको फोन पनि। त उनीहरूले गर्दा चाहिँ डाइस गर्ने चाहिँ ऊ सफल भयो। पैसाको कुरा चाहिँ एक सुखा पनि छैन, सहयोग पाएको छैन, गाह्रै छ। तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सावित्री प्रजाको मम्मी हुनुहुन्छ उहाँ चाहिँ, नानी सावित्री चाहिँ यता हुनुहुन्छ। जति पनि मिडियाहरू आउने भिडियो खिचेर लाने अनि यसरी भिडियो खिचेर लगिसकेपछि वास्तै नगर्ने, कमसेकम अलिकति मिडियाको इज्जत माथि दाग लगाउने काम चाहिँ कोही कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। किनभने मिडिया भनेको कुनै पनि कुराहरूलाई उजागर गर्ने काम मिडियाले गर्नुपर्छ, अरूलाई एउटा कमाउने भाँडाको रूपमा पनि प्रयोग गर्नु हुँदैन। म यही भन्न चाहन्छु। नानी केही कुरा गर्नुहुन्छ, नानी आर्थिकको लागि केही अब भन्नुहोस् न, नानी बोल्न सक्नुहुन्छ? बोल्न त पर्छ, के भन्ने भन्नुहुन्छ नानी? है, नानीको अवस्था यस्तो छ, बल्ल बल्ल उठाउनु भएर मम्मीले यसरी राख्नुभएको छ। नानीको यता दाहिने साइडमा घाँटीबाट पाइप लगाएर राख्नुभएको छ, है, देखिराख्नु भएको छ। दुवै किडनी फेल भएर यति सानो उमेरमा नै नआतिनुहोस् नानी, ठिक हुन्छ सबै कुरा। अब हामीले यहाँ अब सक्दो सहयोग गर्नेछौँ, सक्दो प्रयास गर्नेछौँ चौतर्फी चाहिँ यो भिडियो चाहिँ हामी राखेर छिटोभन्दा छिटो चाहिँ हामी आर्थिकको कुराहरूलाई चाहिँ अगाडि बढाउनेछौँ। के भयो देखाएन त, यो कल गर्न खोजेको भएन त, खोइ के भयो, कल गर भन्नुभएको थियो। किन इन्भाइट गर्नै मिलेन त मेरोबाट त, हुन्छ। यो भिडियोहरू हजुरलाई जति सक्दो सेयर गर्नुहोला, है, लाइक अनि सेयर गर्नुहोस् अनि सहयोग यादहरू अगाडि बढाउनु होला भन्न चाहन्छु। र यति भन्दै यो भिडियोलाई चाहिँ लाइभलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। प्राइभेट रूपमा म कल गर्न गइरहेको छु, त्यो भएको कारणले लाइभमा चाहिँ म लाइभ चाहिँ इन्जोय गर्न चाहन्छु। हस्त, धन्यवाद।